चुनाव जित्छ यसपालि पोखरा महानगरपालिकामा राप्रपाले 15 नम्बरमा जित्छ। 15 नम्बर चाहिँ स्योर जित्छ। अरूले चाहिँ भाग्नु अब तयार छ, देशै छोडेर भाग्नु तयार छैन। अब यो मात्रै त होइन, कम्तीमा पोखरा महानगरपालिकाको तर्फबाट चाहिँ यसपालि पुराना पार्टीहरू पत्ता साफ गराउने अभियान हुनुहुन्छ। सही हो, हुँदैछ नि, हुन्छ, विश्वास छ तपाईँहरूलाई? छ है, नेपाली आमा नेपाली माटो र हामी नेपाललाई जोगाएर राख्नेछौँ भन्ने अभियानमा हामी हिँडेका छौँ। र अहिले राप्रापालाई चाहिँ सम्पूर्ण जनताहरूले हामीलाई दिएर भोट जिताइदिनु होला भन्ने मैले विनम्र अनुरोध गर्दछु। एमाले नि यो वडामा चाहिँ राज्य गर्यो, वडालाई चाहिँ कब्जा गर्ने खालको चाहिँ एउटा किसिमका चाहिँ प्रवृत्तिहरू निकाले। नेपाली काङ्ग्रेसले पनि यहाँका सार्वजनिक जग्गाहरू चाहिँ कुनै अरू समुदायहरूलाई चाहिँ दिए, लेखेर दिए, विकृति फैलिएको छ। यसपालि पनि 768 रोपनि चाहिँ नेकपा चाहिँ अहिले जुन वडा अध्यक्ष हुनुहुन्थ्यो प्रकाश पौडेलजी, उहाँको टिमले नै चाहिँ 768 रोपनि जग्गा चाहिँ फेरि चाहिँ के अरे दिएको छ। भ्रष्टाचार गर्ने र भ्रष्टाचार गरेर खानु आमाको रगत सराब बराबर हो भनेर हामी भिन्नवासिन मातासँग प्रतिज्ञा गरेर हामी चाहिँ यस वडामा चाहिँ उम्मेदवारी खडा भएका छौँ। हामी चाहिँ गर्दा पनि गर्छौँ। यसपालि एमाले नेपाली काङ्ग्रेस उहाँहरूको गठबन्धनले पनि हामीलाई कुनै असर गर्नेवाला छैन। जनताले चाहिँ आश्वासन सबैलाई देखाउँछन् यहाँ रातारात तपाईँको मत बिक्री हुन्छ नेपालमा अहिलेसम्मको प्रवृत्ति अनुसार। यहाँ चाहिँ कसरी ढुक्क हुनुहुन्छ कि हामी जित्छौँ भनेर? पैसा पैसा र पावर सारा त्यत्रो हजारौँ रुपियाँ बेचे भन्ने कुरा छ, वा कसैलाई दियो भन्ने कुरा छ, पैसा नखाइ त दिएनन् होला, उनीहरूसँग पैसा धेरै छ, यहाँले कसरी जित्नुहुन्छ भन्ने विश्वास? यहाँले हाम्रो पार्टीले जुन किसिमको एजेन्डा निकालेको छ, राष्ट्रिय एजेन्डा, खोइ एमाले काङ्ग्रेसमा एजेन्डा, खोइ राष्ट्रिय एजेन्डा, खोइ तमसुकै गर्ने अभियान चालौँ न। तमसुक भनेको राइट टु रिजेक्ट, राइट टु रिकल भन्छ के? हामी कसौँ जनतालाई हामीले दिएको मत यदि त्यो अनुसार हामीले काम गर्न सकेन भने जनताले त्यो मत तान्न सक्ने व्यवस्था यो वडामा तपाईँले लागू गराउनुहोस् न, कम्तीमा आफ्नो वडामा, त्यो तपाईँको हकमा हुन्छ। हुन्छ, ट्र्याक बनायो, ट्र्याक खोल्नै चाहिने काङ्ग्रेसले सकेन, किनभनेदेखि तँ बेला नि गर्छ कि भनियो, भएका फ्याक्ट्री चाहिने खायो होइन, उद्योग धन्दा छैन, यी तपाईँको चाहिने स्कुलको अवस्था यस्ता छन्, अब तपाईँको चाहिने अब सबै चाहिने के भइदियो, लुटतन्त्रमा गयो, पार्टी मै भए चलिरहेको, हामी त गर्न दिँदैनौँ। तपाईँ पनि यदि राप्रपाले माथिबाट प्रेसर दिएर यो काम नगर्नुहोस् तपाईँ भण्डारीजी भन्यो भने, तर यो वडाको चाहिँ पार्टीले त गर्यो भने म चाहिँ गलत काम गर्दिनँ, जनताको लागि चाहिँ सही छ भने सही काम गर्छु, सही गर्नुहुन्छ, पार्टीले जेसुकै भन्नु जेसुकै जनताको लागि सही काम गर्नु। नमस्कार, सर्वप्रथम मैले यो टिभीमा देखाउन चाहेँ, यसलाई अलिकति जुम गरिदिनु होला। यो घरमा माथि राष्ट्रिय झन्डा र तल हलो देखियो। हामी अहिले पोखरा वडा नम्बर 15 छौँ, पोखरा महानगरपालिकाको वडा नम्बर 15 यहाँको बासिन्दा, यहाँका मेयरहरू र यहाँका अग्रज व्यक्तित्वहरूको अति नै तपाईँको यो बोलावट भएपछि वीर गोर्खाली परिवार अहिले पोखरामा छौँ र हामी 15 नम्बर वडामा छौँ। यो हो देशलाई माया गर्ने पार्टी भन्ने कुरो ज्वलन्त उदाहरणको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। पछाडि राष्ट्रिय झन्डा, पछि चाहिँ पार्टीको झन्डा राखिएको छ। हामी यता अग्रज व्यक्तिहरू हुनुहुन्छ, त्यो प्रचार प्रसारमा निकै खटिनु भएको छ। पोखरावासी जनताले यसपालि हाम्रालाई जिताउँछन् कि राम्रालाई, अर्थात् नराम्रा चाहिँ जुनसुकै पार्टीमा होस् त्यस्तो तँ कसैले पनि नजितोस्, बिरगोर्खाली परिवारको यो एउटा अभियान नै हो। जुनसुकै मेरै पिताजी मेरै आफन्त भए पनि नराम्राले जित्नु हुँदैन भन्ने अभियानलाई ले हामी यहाँ छौँ र हाम्रालाई होइन राम्रालाई जितौँ भन्ने अभियान अन्तर्गत यहाँ छौँ। 15 नम्बर वडाका बासिन्दाहरू, अहिले चाहिँ मैले राप्रपाको प्रचार प्रसार आक्रमक देखेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि एकातिर हलोको झन्डा छ भने अर्कोतिर राष्ट्रिय झन्डा राखिएको छ, मूल बिचमा पनि राष्ट्रिय झन्डा राखिएको छ। यदि यहाँ राष्ट्रिय झन्डा राखेको हुन्थेन भने मेरो ठाडो प्रश्न हुन्थ्यो, झन्डा नराखे राष्ट्रिय झन्डा नराखिकन तपाईँले प्रचार प्रसार गरेको पार्टी यो देशको हो कि होइन? तर यहाँ राष्ट्रिय झन्डा देखेपछि उहाँप्रति सम्मान आएर वास्तवमा म हामी उहाँहरूसँग के कुरा गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ? बिहानै बिहानै आक्रमक रूपमा प्रचार प्रसारमा हुनुहुन्छ, के छ माहौल? राम्रो छ, चुनाव जित्छ यसपालि पोखरा महानगरपालिकामा राप्रपाले 15 नम्बरमा जित्छ। 15 नम्बर चाहिँ स्योर जित्छ, राप्रपाले जित्छन्। यहाँबाट उठ्नुभएका उम्मेदवार हजुर हो? हजुर। ए ए, के छ, के योजना लिएर हिँड्नु भएको छ? अब यो राष्ट्रघाती र राष्ट्रवादीको चुनाव चिन्ह दुईवटा छ यहाँ, त्यो भन्दा राष्ट्रघातीलाई फालिदिने, राष्ट्रवादीलाई बचाउने, सबैले त्यसै भन्छन्। हामी राष्ट्रवादी हो भन्ने चाहिँ कसरी हामीले प्रमाणित गर्ने?
होइन राष्ट्रवादी नै भयो नि हामी त हजुर राष्ट्रवादीको लागि उठ्यो नि त राष्ट्रवादीको लागि जोगाउनको लागि जोगाउनको लागि हजुर होइन के यो केपीओले पनि राष्ट्र जोगाउँछु भन्छन् प्रचण्डले पनि जोगाउँछु भन्छन् जोगाएनन् कार्यले पनि जोगाएन एमाले पनि जोगाएन माओले पनि जोगाएन बर्बाद बनाए बर्बाद हजुर यहाँ पोखरा महानगर जस्तो नेपालकै सबभन्दा ठुलो महानगरपालिकाको वडा अध्यक्षमा उठ्नु भएको रहेछ शुभनाम सदस्यमा शुभनाम के हजुरको मेरो खेमनारायण लामिछाने खेमनारायण लामिछाने हजुर भनेपछि यो वडामा तपाईँहरूले कतिजना वडा सदस्य हुनुहुन्छ पाँचजना एकजना वडा अध्यक्ष हजुर सबै गरी छजना सबै गरी पाँचजना सबैजना समानुपातिक ढङ्गले सबैको प्रतिनिधित्व गर्ने गरी राख्नु भएको छ हजुरहरूले हजुर म मेरो नाम चित्रबहादुर भण्डारी हजुर म यस 15 नम्बर वडाको वडा अध्यक्षको उम्मेदवार अहिले यसपालि राप्रपाबाट हजुर हामी यस वडालाई सुखी र समृद्धि बनाउन चाहन्छौँ हाम्रो यस वडालाई विगतका एमाले नि यो वडामा चाहिँ राज्य गर्यो वडालाई चाहिँ कब्जा गर्ने खालको चाहिँ एउटा किसिमका चाहिँ प्रवृत्तिहरू निकाले नेपाली काङ्ग्रेसले पनि यहाँका सार्वजनिक जग्गाहरू चाहिँ कुनै अरू समुदायहरूलाई चाहिँ दिए लेखेर दिए विकृति फैलिएको छ यसपालि पनि 768 रोपनी चाहिँ नेकपा चाहिँ अहिले जुन वडा अध्यक्ष हुनुहुन्थ्यो प्रकाश पौडेलजी उहाँको टिमले नै चाहिँ 768 रोपनी जग्गा चाहिँ फेरि चाहिँ के अरे दिएको छ हाम्रो यस यो 15 नम्बर वडामा एउटा मात्रै सामुदायिक विद्यालय छ एउटा मात्रै सामुदायिक चाहिँ के अरे क्याम्पस छ क्याम्पस र यो जुन विद्यालय यो चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ अब अधिग्रहण गरेको अवस्था छ उहाँसँग कुनै भिजन छैन अहिलेसम्म त्यो विद्यालयको मौजा लिन आइज भनिराखेको छ अवस्था छ उहाँहरूले त्यो विद्यालयको चाहिँ जग्गा चाहिँ घर बनाउने ठाउँमा चाहिँ उहाँहरूले कुनै पनि व्यवस्था गर्नु सकेन हामी यदि यो यो वडालाई समृद्धि बनाउनको लागि हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मूल नारा भ्रष्टाचार गर्ने र भ्रष्टाचार गरेर खानु आमाको रगत सराह बराबर हो भनेर हामी बिन्दवासिन मातासँग प्रतिज्ञा गरेर हामी चाहिँ यस वडामा चाहिँ उम्मेदवारी खडा भएका छौँ हामी चाहिँ गर्दा पनि गर्छौँ यसपालि एमाले नेपाली काङ्ग्रेस उहाँहरूको गठबन्धनले पनि हामीलाई कुनै असर गर्नेवाला छैन एमालेलाई सबैले जति हावा गरेर उहाँहरू हिँडे पनि उहाँहरूलाई अहिले मत पाउने छैन उहाँहरूको चाहिँ बाक्सा खाली हुनेवाला छ हामी चाहिँ विजयको चाहिँ अपेक्षा राखेका छौँ जनतासँग हामी हात जोड्न चाहिँ गरिराखेका छौँ हामी घर दैलो पुगेका पनि छौँ अझै पुग्छौँ हामी एक हप्ता 10 दिन बाँकी छ हामी पुग्छौँ पनि पुग्नुहुन्छ जनताले चाहिँ आश्वासन सबैलाई देखाउँछन् यहाँ रातारात तपाईँको मत बिक्री हुन्छ नेपालमा अहिलेसम्मको प्रवृत्ति अनुसार हो यहाँ चाहिँ कसरी ढुक्क हुनुहुन्छ कि हामी जित्छौँ भनेर पैसा पैसा र पावर सारा त्यत्रो हजारौँ रुपियाँ बेचे भन्ने कुरा छ वा कसैलाई दियो भन्ने कुरा छ पैसा नखाइ त दिएनन् होला उनीहरूसँग पैसा धेरै छ यहाँले कसरी जित्नुहुन्छ भन्ने विश्वास यहाँले हाम्रो पार्टीले जुन किसिमको एजेन्डा निकालेको छ राष्ट्रिय एजेन्डा खोइ एमाले काङ्ग्रेसमा एजेन्डा खोइ राष्ट्रिय एजेन्डा खोइ जुन हाम्रो पार्टीले धर्म संस्कृति जोगाउने कुरा राष्ट्रलाई चाहिँ के अरे तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ उन्नति दिने कुरा हाम्रो पार्टीले जुन उठाइरहेको छ हामी वडामा पनि बिन्दवासिन मातासँग कसम खाएर हामी जसरी अगाडि उभिएका छौँ हामी पनि राष्ट्रिय चाहिँ स्तरको जुन किसिमको चाहिँ योजना छ त्यसलाई चाहिँ हामी पनि तल लागू गर्नेछौँ हामी विद्यालयहरू सामुदायिक विद्यालयहरूमा नि शुल्क चाहिँ के अरे पढाइ चाहिँ हामी चाहिँ गर्नेछौँ स्वास्थ्यमा हामी नि शुल्क चाहिँ गर्नेछौँ जस्तो सुकुम्बासीहरूको नाममा उहाँहरूले राजनीति गरिराख्नु भएको छ हामी सुकुम्बासीहरूको वडा सुकुम्बासीलाई पानीको धारा दिने सिफारिस दिनुहुन्न उहाँहरू मान्छे तपाईँहरूले जित्नु भयो भने सुकुम्बासीलाई पानी निशुल्क दिने निशुल्क अनि सुकुम्बासीलाई जग्गा धनी चाहिँ बनाउने कुराहरू के छ अब त्यो राज्यले पनि चाहिँ त्यो गर्छ त्यो कुरा हामी वडाबाटै चाहिँ उहाँहरूलाई तपाईँहरू सिफारिस चाहिँ गर्नुहुन्छ एकदमै गर्छौँ हामी तपाईँहरूको पक्षबाट जियो जानले पहल गर्नु सुकुम्बासी पहिचान गरेर हामी उहाँहरूलाई सिफारिस गर्छौँ ओके भनेर्थ तपाईँहरूले एकचोटि राम्रो काम गर्नुभयो भने त यी यो 32 वर्ष यहाँ त हाम्रो यो वडा त के भइरहेछ भने पार्टी मय भए चलिरहेछ हामी त गर्न दिँदैनौँ
तपाईँ पनि यदि राप्रपाले माथिबाट प्रेसर दिएर यो काम नगर्नुहोस् तपाईँ भण्डारीजी भन्यो भने, तर यो वडाको चाहिँ पार्टीले त गर्यो भने म चाहिँ गलत काम गर्ने छैन, जनताको लागि चाहिँ सही छ भने सही काम गर्छु, सही गर्नुहुन्छ पार्टीले जेसुकै भन्नु जेसुकै जनताको लागि सही काम गर्छु। हस्, तपाईँ जस्तो योद्धा तपाईँ जस्तो महान व्यक्तिहरूको यो देशमा पराजय हुने छैन, जित निश्चित हुनेछ भन्ने विश्वास लिएको छु, तर बोले अनुसार कर्म गर्नु पर्यो। कसम सबैले खान्छन्, माओले पनि खान्छन्, एमाले पनि खान्छन्, तर तपाईँहरूले चाहिँ तमसुक नै गर्नुहोस् ल। यदि तमसुक हजुर कसम चाहिँ हाम्रो कमल थापाले खानुभएको थियो, त्यस्ता गद्दार कसम खाँदिनँ मैले। यो हामी चाहिँ कसमै हो नि, कटिबद्ध छौँ हामी चुनाव, यसो गरौँ न त, तमसुकै गर्ने अभियान चालौँ न। तमसुक भनेको राइट टु रिजेक्ट, राइट टु रिकल भन्छ के, हामी गर्छौँ जनताले, जनताले हामीलाई, जनतालाई हामीले दिएको मत यदि त्यो अनुसार हामीले काम गर्न सकेन भने जनताले त्यो मत तान्न सक्ने व्यवस्था यो वडामा तपाईँले लागू गराउनुहोस् न, कम्तीमा आफ्नो वडामा, त्यो तपाईँको हकमा हुन्छ, हुन्छ त्यो सहित गरेर गर्नुभयो भने अझ जन जनविश्वास बढ्छ र जे सोचेर विकास गर्छु यो वडालाई तपाईँको समृद्ध बनाउँछु होइन, सुकुम्बासीको समस्या समाधान गर्छु, पानी खाने पानी बिजुली यावत कुराहरू जे जे कुराहरू उहाँले सिफारिस पनि नदिएको अवस्था छ, पहिले अहिले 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 पनि सुकुम्बासीलाई खानेपानीको नेपाल सरकारबाट दिएको खानेपानीको सिफारिस पनि नदिएको अवस्था छ, तर पटक पटक निशुल्क उहाँहरूलाई निशुल्क सिफारिस गर्छौँ हामी, तपाईँको चाहिँ के अरे सुकुम्बासी मात्रै नभइकन सम्पूर्ण वडा नम्बर 15 चाहिँ के अरे तपाईँको बासिन्दाहरूलाई चाहिँ कम्तीमा नि उहाँहरूलाई चाहिँ पाउने सुविधाहरूलाई 50% चाहिँ डिस्काउन्ट दिएर हामीले के अरे, तर काङ्ग्रेस एमाले माओवादीहरूले 32% सुकुम्बासी मजदुर गरिब दिनदुखी र जात जातिको नाममा राजनीति गरे, तर सबैभन्दा बढी हेला चाहिँ तिनीहरूलाई नै गरे, तिनीहरूलाई गरे लाल पूर्जा दियो भने त फेरि उनीहरू छोडेर के अरे अन्त छोडेर जान्छ, तिमीहरूलाई लाल पूर्जा दिन्छु भन्ने फकाउँदै चुनावलाई 1,000-2,000 दिने अनि भोट लिने मात्रै काम गरिरहेको छन् एमाले, राप्रपा के अरे नेपाली काङ्ग्रेस, माओवादीले। यसपालि त्यो ब्रेक हुन्छ, ब्रेक हुन्छ। अर्को कुरो यसपालि भोट पैसा खाएर भोट हामीलाई दिनेवाला छन् सबैले, सबै पैसा सबै खान्छन् खान्छन्, ठिक छ। अरू कुरो तपाईँको पोखरा महानगरको मेयर नि विश्व हिन्दू महासङ्घको उपाध्यक्ष हुनुहुन्छ शङ्कर खरालजी, तपाईँहरूलाई कस्तो व्यक्ति लाग्छ उहाँ? उहाँ एकदम धार्मिक कर्मठ व्यक्ति, उहाँ चाहिँ अहिलेसम्म कुनै चाहिँ कलङ्क नलागेको नलागेको उपमेयर पनि, उहाँ पनि त्यही हो उपमेयर पनि हजुर, भनेर त राप्रपाको सम्पूर्ण पदाधिकारी राम्रो चयन गर्नुपर्छ, तपाईँ चयन गरिएको छ, समाजमा कलङ्क नलागेको, दाग नलागेको, सबैले पत्याएको, सक्षम योग्य हो है हजुर हो। भनेपछि महानगरवासीलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ? सम्पूर्ण महानगरवासीहरूलाई म एउटा विनम्र अनुरोध के गर्छु भने, यसपालि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलोमा मत दिएर महानगरदेखि वडासम्म सबैलाई विजय गराइदिनु म यहाँहरूसँग अनुरोध गर्दछु। तपाईँहरूको चाहिँ जुन सपना छ, तपाईँहरूले जुन चाहेको छ सपनाहरू हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरा गर्नेछ भन्दै म यहाँहरूसँग विनम्र अनुरोध गर्छु। हस्, धेरै धेरै धन्यवाद। हामी यहाँ महिला हजुर पनि पदाधिकारी हुनुहुन्छ, केमा उठ्नु भएको छ? नमस्ते, मेरो नाम गङ्गा सुनार हो, म वार्ड नम्बर 15 सदस्यमा दलित कोटाबाट उठेको हो, दलित कोटाबाट हुनुहुन्छ, दलित कोटाबाट हो, कोटा त नभनौ, तपाईँ सुनार, के सुनार भन्नु? गङ्गा, गङ्गा सुनार हो, म विकास गर्न आएको हुँ र अगाडि जसले जसले देश लुटे उनीहरूलाई कारवाही गर्न गराउन आएको भन्नुहोस् है, यो कोटाहरू हामी नमानौँ, हामी सम्पूर्ण नेपाली कसो है, कोही सानो ठुला हुँदैन नि यहाँ, भनेपछि तपाईँहरूको जित सुनिश्चित छ, यहाँका जनताले हजुरलाई जिताउने बाचा गर्नुभएको छ, गर्नुभएको छ, यस यतिखेर राप्रपाको जित हुने नै छ, हुनेछ हुनेछ, तपाईँहरू खटेर तपाईँहरूको टिमलाई जिताउनुहुन्छ, जिताउँछ, यहाँ पोखरा मार्फत चाहिँ देशैभरि सन्देश दिनुहुन्छ कि अब राप्रपा अघि बढ्यो, बढ्यो, अब अघि बढेर जय नेपाल आमा, जय नेपाल। हजुर पनि हुनुहुन्छ, नमस्कार गरे, नमस्कार सम्पूर्णलाई, म देवी गुरुङ दुरा, हामी वडा सदस्यबाट उठेका छौँ र ये हामी चाहिँ यो ठाउँको विकास गर्नेछौँ र राष्ट्रलाई जोगाइराख्ने भन्ने अभियान लिएर हिँडेका छौँ र नेपाली आमा नेपाली माटो र हामी नेपाललाई जोगाइराख्नेछौँ भन्ने अभियानमा हामी हिँडेका छौँ र अहिले राप्रपालाई चाहिँ सम्पूर्ण जनताहरूले हामीलाई दिएर भोट जिताइदिनु होला भन्ने मैले विनम्र अनुरोध गर्दछु। यहाँको यो 15 वडाको सबै टिम जो पदाधिकारी 5 हुनुहुन्छ, सबैजना समाजसेवी, समाजले पत्याएको व्यक्तिहरू हुनुहुन्छ, सबैमाथि तपाईँहरू ढुक्क हुनुहुन्छ, विश्वास छ। अनि महानगरका पदाधिकारी जति पनि चयन भएका छन् राप्रपा तर्फबाट, उनीहरू विकास गर्ने आएका हुन्, केही केही त यसो घुसपेटीहरू लुट्न पनि आएका हुनसक्छन् नि,
त्यस्तो त्यस्तो त्यस्तोप्रति मेरो ध्यान गएको छैन. हामी चाहिँ एकदम आत्मविश्वास गरेर लिएर हिँडेको छौँ. त्यसमा कोही गलत भयो भने तिनीहरूलाई सचिन आग्रह गर्छौँ, गलत नगरोस् भन्न चाहनुहुन्छ होइन? हस्, जय नेपाल आमा. पक्कै पनि तपाईँहरूको नेतृत्वले वडा नम्बर 15 र महानगरपालिकाले ठुलो योगदान पाउनेछ. हस्, नमस्कार. सर्वप्रथम त हजुरहरू, यो पत्रकार टिमहरू, अब मैले हजुरहरूलाई पुनः नमस्कार गर्न चाहेँ. म वडा नम्बर 15 महिला सदस्य उम्मेदवार हजुर यस निर्वाचन जोस जागर साथ प्रचार प्रसारमा हुनुहुन्छ. जोस र जागर साथ निर्वाचनमा उमिएन गइरहेको छु. हामी जित्छौँ भन्नु न हजुर. हामी जित्छौँ, हामी नेपाली जनता र नेपाललाई जिताउँछौँ. हामी जित्छौँ, हामी नेपाली जनता र नेपाललाई समृद्ध नेपाल बनाउनको अठोट लिएर यस अभियानमा छौँ. यहाँ गलत गर्ने व्यक्तिहरूलाई हर पल खबरदारी गर्छौँ. त्यो एकदम होइन हजुर. मातृशक्ति हुनुहुन्छ, मातृशक्तिले खबरदारी गरे पनि कसैले गलत गर्न सक्दैन. जय नेपाल आमा. हजुर, जय नेपाल. हजुरहरूलाई एकैचोटि नमस्कार गरे. आराम हुनुहुन्छ? एकदम आराम. हाम्रो देशलाई आराम छ कि छैन? छैन छैन छैन. यो कसले गराएन हाम्रो देशलाई आराम? माओवादी, माओवादी, एमाले, माओवादी, एमाले, काङ्ग्रेस, सबै भयो, तिनटै सबै नेताहरूले. हिजोको त राप्रपाले पनि देशलाई राम्रो त गरेन नि. दिन्छु भनेर चुलो घर घरमा ल्याउँछु भने चाहिँ आएर खाएको चुलो ल्याउने हो. जय नेपाल भन्छ हजुर. अब देशलाई डुबाए माओवादी काङ्ग्रेसले भन्नुहुन्छ भने हाँस्न कसरी सक्नुहुन्छ? मलाई त हाँसो उठ्दैन. अब त्यो विवादमा परेर हाँसेको हो, हाँस्न त कहाँ मन लाग्छ र. अब हामी सक्सेस भयो भने बल्ल हाँस्ने हो, सक्सेस पनि हुन्छौँ पनि. हामी हाँस्छौँ, जनतालाई हँसाउँछौँ, देशलाई हँसाउँछौँ, देशलाई हँसाउँछौँ. अब गद्दारहरूको यो देशमा कहीँ जग्गा छैन, ठाउँ छैन भन्नु पऱ्यो. त्यो हिसाबले तपाईँहरू तदारुकताको साथ सच्चा राष्ट्रवादी योद्धाहरू मेहनत गरेर लाग्नु परेको छ है. तपाईँहरूले जित्नुभयो भने यो देशका गद्दार शासकहरू, यही वडाका पनि तपाईँका लुटतन्त्र मचाएर अकुत सम्पत्ति कमाएका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, उनीहरूलाई यहाँका समाजबाट कस्तो खालको कारवाही गर्न गराउन वा सम्मान गर्न अघि बढ्नुहुन्छ के छ? सम्मान त के गर्ने र सम्मान नगर्ने के भन्न चाहनुहुन्छ समाजलाई? रापरवाल जित्यो भने सम्मान गर्ने सबैलाई, जनतालाई. नमस्कार, आराम हुनुहुन्छ? आराम. शुभ नाम हजुरको? मेरो त्रिपनारायण पौडेल. हजुर. म चाहिँ नि तपाईँको रिटायर चाहिँ अदालतबाट रिटायर हजुर निवृत्त हजुर बसेको र मेरो भन्नपर्दा म चाहिँ नि अहिले नेपाली काङ्ग्रेसको वडा एकाइ 15 कोषाध्यक्षबाट तपाईँको चाहिँ यता राप्रपातिर आएको. ए, वडा इकाइको कोषाध्यक्षबाट राप्रपा नेपाली काङ्ग्रेसबाट राप्रपा प्रवेश गर्नुभयो? प्रवेश गरेको. किन? राप्रपाको माहौल राम्रो भएर अनि अब यता यतै राज गर्नुपर्छ भनेर आउनुभयो कि समाजसेवा गर्ने? देशमा के भयो भने व्यवस्था परिवर्तन भयो सर, अवस्था जनताको परिवर्तन भएन. हजुर. खोस्रा नारा दिए होइन, हामीलाई ढाल बनाए, भर्याङ बनाए, लगे राष्ट्रको. अब एउटा कुरो भन्नपर्दाखेरि तपाईँको जुन पञ्चायत कालमा चाहिने तपाईँको यो देशमा विकास अथवा सन्तोष थियो जनतामा, अहिले यिनले चाहिने लुटे. हेर्नुहोस्, अब चप्पल लगाउने मान्छे कहाँ पुग्यो? धुरीमा पुग्यो. अब आत्मसम्मान अथवा एउटा चाहिने राष्ट्रप्रति माया गर्ने चाहिने जति के भइदिए तपाईँको चाहिने ती ओजेलमा परे. अकुल सम्पत्ति कमाए, तिनले खर्च गरेर तामझाम देखाए, अनि त्यहाँ पछि तपाईँको चाहिने के हुन्छ, ठुला माछाले सानो माछालाई खाइदियो. राष्ट्र र राष्ट्रियतालाई बचाउन यो पार्टी हो रहेछ भन्ने हिसाब किताबले मैले त्यता चाहिने छोडेर म यता आएको. यो पार्टी त 46 आएको हो नि त हलो भनेर. हलो भनेर राजा वीरेन्द्रले ल हलो चिन्ह लिएर तिमीहरू पनि अब जनतामा जाओ भनेर थापाहरू कोला पूर्व यो पहिलेका लुटेराहरूलाई लुटेर पठाइसकेपछि हजुर हजुर यो राप्रपा बनेको. सुन्नुहोस्, यो 32 पछि चाहिँ किन रोज्नुभयो? त्योभन्दा अगाडि काङ्ग्रेसलाई चिन्नलाई यत्रो 32 लाग्यो हजुर? लाग्यो लाग्यो, यो समय लाग्यो. यिनले गर्छन् कि भनेर चाहिँ अब तपाईँको चाहिँ स्टेप बाई स्टेपमा गल्ती त मानवबाट हुने हो, तैपनि सुधारिन्छन् कि भन्ने हिसाब किताबमा यो यतिसम्म चाहिँ बसियो. अब लास्टमा आएर के भयो भने यी सुध्रि भन्दा पनि अझ बढी बिग्रे, त्यसै बेच्ने त्यसै बेच्न लाए. राष्ट्र राष्ट्रियतामा यिनलाई चाहिने कुनै सरोकारै भएन, कमाउ धन्दामा लाग्यो. त्यही त तपाईँ हिजो लागेको काङ्ग्रेस पार्टीले बहुदलपछि 22 त एकलौटी प्रधानमन्त्री खाएको रहेछ, सत्ता चलाएको रहेछ हजुर. अनि जति देशले बिग्रियो त्यसको 70% दोषी काङ्ग्रेस देखिन्छ. काङ्ग्रेस देखिन्छ. सुरुमै के हुन्छ भने ट्र्याक बनाउनु, ट्र्याक खोल्नै चाहिने काङ्ग्रेसले सकेन. किनभनेदेखि त्यो बेला नि गर्छ कि भनियो, भएका फ्याक्ट्री चाहिने खायो होइन, उद्योग धन्दा छैन,
यी तपाईँको चाहिँ नि स्कुलको अवस्था यस्ता छन् होइन, अब तपाईँको चाहिँ नि अब सबै चाहिँ नि के भइदियो लुटतन्त्रमा गयो, जनताले चाहिँ नि केही पनि पाएन। मैले एउटा चिज पाएको छु, यो अहिले पाएको कुरो तपाईँको दुवटा खोप मैले नि शुल्क पाएँ, अन्यथा चाहिँ नि तपाईँको जनताले केही पाएन। तर बुझाउन नसक्नाले तपाईँको चाहिँ नि यो पार्टी अलिकति अहिले देख्दाखेरि उनीहरूको चामझाम देख्दाखेरि अलिकति कोजेलमा परे जस्तो हो, तर गुणात्मक र सङ्ख्यात्मक हुन्छ। अब केही यो तपाईँले खोप पाएको निशुल्क होइन, तपाईँको करबाट उनीहरूले कमाएको पैसाले चार गुणा बढीमा, जस्तै 1 करोडमा किनेकोलाई 1 अरबमा किने भनेर त्यो त्यहाँ बजेट खर्च देखाएर त्यसबाट लगाइएको, त्यसमा झन् ठुलो करप्सन भ्रष्टाचार छ त्यो खोपमा। त्यही त त्यो हुँदाखेरि यी विकृति विसङ्गतिलाई अब हामीले चिरेर जानुपर्छ। जित्ने अब तपाईँ भन्नुहोस्, तपाईँले तपाईँहरू जस्तै जनताबाट कार्यकर्ताबाट स्थानीय नेताहरूबाट बनेको काङ्ग्रेसलाई ले देश बेच्यो भन्नेमा त कुनै शङ्का रहेन, महाकाली बेच्यो, टनकुरु बेच्यो, अहिले एमसिसी गरेर देशै बेच्न खोज्दैछ, यस्ता धेरै छ, नाम नलिउँ। त्यो नेताहरूलाई कारवाही गर्नु पऱ्यो भने जनता असल नेपालीको छोराको हैसियतले कस्तो कारवाही गर्नुपर्छ? त्यो तिनलाई कारवाही गर्न तपाईँको यो चाहिँ नि अहिलेको यो कानुन कस्तो बन्यो भन्नुहुन्छ भने यो चाहिँ नि हात्तीको मुखमा जिरा जस्तो भइदियो, त्यो देखावटी भयो। कारण तपाईँको कानुन आयो भने त्यो गद्दार नेताहरूलाई कस्तो कारवाही गर्नु? तिनलाई चाहिँ नि तपाईँको कारवाही भन्ने कुरो ती राष्ट्रघाती हुन्, राष्ट्रद्रोही भनेर तिनलाई आजीवन कारावासको व्यवस्था गर्नुपर्छ। आजीवन कारावासकरण गर्नुपर्छ, तिनले कमाएको अकुत सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। हजुर, चाहे त्यो काङ्ग्रेसकै होस्, जोसुकै होस्, मैले गरेँ भने मलाई पनि कारवाही हुनुपर्छ हुनुपर्छ। हजुर, तपाईँहरू त्यहाँ त्यसरी आएर शक्तिमा आउनुभयो भने हजुर, वा लिङ्गेन द्वितीयको प्रधानमन्त्री भयो भने हजुर, तपाईँको प्रधानमन्त्रीलाई चाहिँ सबै भ्रष्टाचारीलाई कारवाही गराउनु, त्यसमा तपाईँ पर्नु भने तपाईँ पनि कारवाहीको भागीदार बन्नुहोस् भनेर भन्नुहुन्छ, भन्न सकिन्छ, भन्नुहुन्छ। त्यो निसन्देह उहाँले पनि राम्रो काम र राम्रो एजेन्डा राष्ट्रियताको लागि आएको हुनाले पछिल्लो आएको हो, उहाँले पनि गलत गर्नुभयो भने उहाँलाई पनि हजुरकै शब्दमा उसलाई उहाँलाई पनि कारवाहीको भागीदार बन्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद, धन्यवाद। हामीसँग अगाडि बढेको छौँ, तपाईँहरू अगाडि बढेको देखेर सबै गद्दारहरू भागेको हुनु अहिले त डरले चाहिँ भाग्नु अब तयार छ, देशै छोडेर भाग्नु तयार छैन। अब यो मात्रै त होइन, कम्तीमा पोखरा महानगरपालिकाको तर्फबाट चाहिँ यसपालि पुराना पार्टीहरू पत्ता साफ गराउने अभियान भन्नुहुन्छ, सही हो, हुँदैछ नि, हुन्छ, विश्वास छ तपाईँहरूलाई छ है? काङ्ग्रेस र माओवादी त अब यिनीहरूको त पत्ता साफ भइसक्यो, एमाले पनि यो गद्दार पार्टी यो चाहिँ निश्चित छ, यो चाहिँ यो यिनीहरू चाहिँ पश्चाताप भरे। हिजो मैले एकजना स्वागत नेपालजीको संवाद गरेको थिएँ, हजुर हजुर, उहाँले चाहिँ भ्रष्टाचारीहरूको नेपालको सबै भ्रष्टाचारीहरूको संरक्षक केपी ओली हो भनेर अभिव्यक्ति दिनुभएको। होइन होइन, यो भ्रष्टाचार मेन चाहिँ केपी ओली, भ्रष्टाचार हो मेन, यो नेपालमा कानुन छैन, जसले जे गरे नि भएछ भनेदेखि यो यो गराएको यो केपी ओलीले सबै गराएको यो केपी ओली हो, यसलाई पत्थरसाफ गर्नुपर्छ, मेरो भनाइ यही हो, तपाईँ भने यही हो। यहाँमा यहाँबाट चाहिँ यदि तपाईँको पदाधिकारी यहाँको मेयर भ्रष्टाचारी निक्ल्यो भने चाहिँ के कारवाही गर्नुहुन्छ? यिनीहरूलाई कालो मुस लगाएर देश निकाला गर्नुपर्छ, आफ्नै मेयरलाई पनि, आफ्नो आफ्नो बाबुआमालाई छोडिदिँदैन, हामी मेयरलाई होइन आफ्नो बाबुआमालाई पनि छोडिँदैन, किनभने भ्रष्टाचार गर्छ भने सबै विकास गर्छु भनेर आउँछन् कि, जस्तै हाम्रा मेयरहरू पनि त्यसरी आयो भने चाहिँ छोडिँदैन जुन कारवाही हामी काङ्ग्रेस एमाले माओवादीका नेतालाई गर्छौँ भनेको छौँ, हाम्रा नेतालाई पनि गर्छौँ हामी। यदि दुई नम्बर धन्दा गर्छन् भने यिनीहरूलाई धेरै हामी कालो मुसो लगाएर यिनीहरूलाई के गर्नुपर्छ, सामाजिक बहिष्कार गर्छौँ। म तपाईँसँग यस बेलामा यो मान्यो भने चाहिँ हात चाहिँ होइन, नमस्कार गरेर ठ्याक्कै मेरो विचार मिल्ने भएको हुनाले तपाईँप्रति आभारी भएँ साँच्चै भन्दाखेरि। यस्ता सपुत नेपाल आमाले पाउन्जेल यो मुलुकलाई कसैले केही गर्न सक्दैन। मेरो राजेन्द्र भण्डारी, राजेन्द्र भण्डारी, हजुर हजुर, म यही गाउँको चाहिँ बासिन्दा बासिन्दा पुरानो बासिन्दा पुरानो बासिन्दा यहाँको पहिला। तपाईँ त नेपालकै छोरो हुनु भने यस्तो एउटा सशक्त आवाज उठाउनु भएको छ, पक्का नेपालकै छोरो, हजुरहरू प्रतिबद्ध हुनुहुन्छ, यदि तपाईँहरूले समर्थन गरेको पदाधिकारी वा मेयर वा जोसुकै हुनले भ्रष्टाचार गरे भने उहाँले भने यस्तै कालो मसो लगाएर सामाजिक बहिष्कार हुन्छ, गर्छ, हुन्छ। हाम्रो पार्टी केन्द्रीय नीति पनि त्यही छ, त्यही छ, कुनै पनि उम्मेदवारले
विजय भएर राई भट्टाचार गऱ्यो भने उसको राजीनाम पहिले नै हामीले लिएर उसलाई राजीनामाबाट फाल्ने, राजीनामा गराएर भएन नि त, कारवाही पनि गर्ने, कारवाही पनि गर्ने, उसको पुरानो सम्पत्तिलाई छोडेर नयाँ सम्पत्ति कति जोडेको छ त्यो राष्ट्रियकरण गरिकन उसलाई कारवाही गर्नेमा हाम्रो पार्टीको नीति र हाम्रो नीति र हामी बोल्ने कुरो पनि त्यही दृढ संकल्प हुनुहुन्छ। एकचोटि जय नेपाल आमा भन्नु त, जय नेपाल आमा भन्नु त। हामीले ठुल्ठुलो राष्ट्रिय झन्डा छ देख्यौँ, तर कम्तीमा राष्ट्रिय झन्डाको बाहुल्य बढी हुनुपर्छ मेरो अझै आग्रह। मलाई चाहिँ मैले खोजेँ जति चित्त अझै पनि बुझेको छैन, त्यो भएर म जहाँ छु म स्वतन्त्र छु, किनकि हाम्रो देश स्वतन्त्र छ, यो देशलाई गुलाम बनाउन खोजिएको छ, यो गुलाम बनाउनबाट रोक्नलाई यो झन्डाको जुन एउटा इतिहास छ नि, यो झन्डाले विश्वको हरेक देशको झन्डालाई शिर निहुराउने झन्डा हो यो, त्यो भएर हाम्रो राष्ट्रिय झन्डामा गर्व गरौँ। यता एकचोटि भिडियो यहाँ आएर देखाउन म आग्रह गर्छु, राष्ट्रिय झन्डा ठुलो झन्डा अगाडि राख्नुपर्छ, यसमा कुनै दुई मात्र होइन, माथि अगाडि पनि दुईवटा राख्नुभएको छ, तर पार्टीको झन्डाभन्दा राष्ट्रिय झन्डालाई प्राथमिकता दिनुहोला भन्ने मेरो आग्रह है, किनभने मैले समर्थन गरेको छु। म सबैको विचार लिन आएको, नमस्कार, आराम हुनुहुन्छ, खुसी हुनुहुन्छ के, विजय उत्सव हो क्या यो चुनाव पूर्व? यो विजय उत्सव नै हो। हो भनेपछि चुनाव अगाडि जितिसक्नु भएको छ? चुनाव अगाडि नै जितिसकेको छ। यहाँले जित्नु भयो भने देशले जित्छ त? होइन, हामीले जित्ने नै देशले जित्ने हो, निश्चितै छ, देश जित्छ, निश्चित छ, निश्चित छ। के सन्देश दिन चाहनुहुन्छ देशैभरि? त्यसो भए कति ठाउँमा त उम्मेदवारी पनि नभएको अवस्था हुनसक्छ, वा कति ठाउँमा मनोबल गिरेर बसेको हुनसक्छ, तपाईँहरूले के चाहिँ त्यस्तो जादु गर्नुभयो कि यहाँको जनताले चुनाव अगाडि नै चुनाव जितिसकेको घोषणा गर्दै हुनुहुन्छ? होइन, एउटा राष्ट्रले सबै कुरा बुझेर, जनताहरूले बुझेर, एउटा लिङ्गेनजीले यो राष्ट्रको भ्रष्टाचार गरेर खानुमा आमाको रगत खानु भन्ने त्यही बाणीले सबै जनताले त्यो बुझिसकेर आफ्नै देखाउन लागिसके। यहाँ लाग्नु सबै ठाउँ यो नभएको हुनसक्छ क्या, किनभने गठबन्धनको कुराहरू आएका थिए, त्यो त मनोबल गिरेरै आएको हो नि त, मेचीमा भरतपुरमा यस्ता कुराहरू आएका थिए। त्यहाँका जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हामी जसरी खट्नुहोस्, जनताको विश्वास जित्नुहोस्, तपाईँहरूले कहीँ कतै डराउनु पर्दैन, अरू पार्टी त सके भन्ने खालको सन्देश दिनु पऱ्यो नि त। त्यसो भए म के सन्देश दिन्छु भने, हाम्रो हामी नै राष्ट्र नै हामी हो, राष्ट्रलाई सबभन्दा पहिला राष्ट्र छ भने बल्ल राष्ट्र छ, जनता छ, राष्ट्रलाई सबैले चुसेर त्यो माकुरा चल्लाहरूले खाएर माकुराको नङ्ग्रा मात्रै राखेको हुन्छ नि खुट्टा मात्रै, त्यस्तै भइसकेको कारणले अब जनताले सबैले बुझेर राष्ट्र बचाउनु पर्छ भनेर यो अभियानमा लागेको छ। तपाईँहरूको अभियान सच्चा सँग अरू नेताहरूले भने जस्तो भ्रम चिरे जस्तो नहोस्, यहाँका नेताहरू जसले पदाधिकारीहरू जितेर जानुहुन्छ उहाँबाट भएका कुनै पनि गल्तीको लागि हरपल चनाको रूपमा बस्नुहोला, किनभने हरेकले बोल्नुभएको छ, रेकर्डेड हुन्छ, र केपी ओलीले बोले, माधवले बोले, उसले बोले, उनीहरूले एकचोटि होइन दसचोटि होइन 32 वर्ष ठगे जस्तो, अब फेरि त्यो हुने वातावरणमा अगाडि नबढ्नुहोला। तपाईँका यहाँका नेताहरूलाई चाहिँ हरपल खबरदारी गर्नुहोला आग्रह गर्दछु, किनभने गल्ती कोहीसम्म हुनसक्छ, हामीले चाहेर पनि कहिलेकाहीँ विकास गर्न नसकेको अवस्था छ यो देशमा, त्यति वैदेशिक हस्तक्षेप बढेको छ, त्यो रोक्नलाई जनता जाग्नुपर्छ, अरू कोही जागेर हुँदैन है। जय नेपाल आमा, जय नेपाल, जय राष्ट्र। तर त्यो ज्वाइँ बदमास भयो भने तपाईँको एउटा छोरीको घरबार बिग्रन सक्छ, तर तपाईँहरूले गरेको मतदान, तपाईँहरूले दिएको मतदान दान जस्तो पवित्र चिज, यदि गलत मान्छेलाई दिनुभयो भने, यदि भ्रष्टाचारलाई दिनुभयो भने, यदि देश बिगारी डाकालाई दिनुभयो भने सारा देशले घाटा हुनेछ, सारा जनताले घाटा हुनेछ। त्यस कारण मतदान भनेको खेलचारी नगर्नुहोला, यो सबैभन्दा ठुलो महादान हो, यो महादान गर्ने बेला हजार पटक सोचेर यो राष्ट्र बनाउने, यो देशको धर्म बचाउने, यो देशको संस्कृति बचाउने, बच्चा नगर्ने मान्छेहरूलाई मतदान गर्न हुन म सम्पूर्ण समुदायहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँले देख्नु भएको छ हाम्रा यी पार्टीहरू भनेका हिजो देखिएका विभिन्न रङमा भएका पार्टीहरू एउटै रक्सीका फरक फरक एउटै अलग अलग बोतलमा राखिएका रक्सीहरू मात्रै हुन्। यिनीहरूले खाने बेलामा चाहे एमसिसी होस्, चाहे लाउडा गान्डा होस्, चाहे वाजबोडी होस्, चाहे सुत्केरी भत्ता होस्, हरेक ठाउँमा यिनीहरूले मिलेर पालो गरी गरी यो देशलाई 31 वर्षसम्म लुटेका छन्। आज तपाईँ हाम्रो टाउकोमा प्रति व्यक्ति 60,000 रुपियाँ ऋण पुगेको छ, यो संहिता टिकाउन
वार्षिक 5 खरब ऋण लिनुपर्ने छ। त्यसकारण यस्तो डरलाग्दो संहिताको खारेजको लागि, नेपाललाई हिन्दू राष्ट्र बनाउनुको लागि, पोखरालाई भ्रष्टाचार मुक्त सहर बनाउनुको लागि, पोखराको समस्त समृद्धिको लागि तपाईँहरूले हलोमा मतदान गरेर, हलोमा सातै छाप हलोमा लगाएर हलोका उम्मेदवारलाई विजयी गराइदिनु हुन सबैलाई निवेदन गर्दछु। जय राष्ट्रवाद। राष्ट्रप्रेमी देशभक्त न्यायप्रेमी जनसमुदायमा जय राष्ट्रवाद। हामीले यो देश बिग्रेको भ्रष्टाचारले हो संसारका वीरहरू गोर्खालीहरूको देश आज संसारको सबभन्दा गरिब र सबभन्दा भ्रष्ट मुलुकको रूपमा यो चिनिएको छ। आज हाम्रो संसारले गर्व गर्ने गोर्खालीहरूको देशमा आज हामी शरम बेच्ने कुन्नी बेच्ने देश भएका छौँ। यो कसले गर्दा होला? आज हामी यही पोखरामा 10-10 वटा कोपरा उद्योगहरू थियो, आज एउटा कोपरा उद्योग छैन। नेपालका सारा उद्योग धन्दाहरू, कोल कारखानाहरू, नदी नालाहरू सबै बेचेर हामी सबैलाई परजीवी बनाइएको छ। अब हामी यो पोखरालाई फेरि यसको अर्थतन्त्र फेरि पुनः लयमा फर्काउनको लागि, पोखरालाई स्वावलम्बी बनाउनको लागि प्राविधिक शिक्षालयहरू खोल्दै हरेक मान्छेलाई सिपमूलक तालिम दिएर सबल र सक्षम पोखरा बनाउन चाहन्छौँ। हामी यो पोखराका चौतराहरू कति राम्रा चौताराहरू थिए, आज सारा चौताराहरू ढाकिएको छ, रुख पिपलहरू ढालिएको छ। हामी कुनै पनि पिपल र बर्खा रुखहरू काट्न दिने छैनौँ। हामीले फेवा ताललाई आज ढल बनाइएको छ, पोखराका तालहरूका ताल माफियाहरूले सबै जग्गा अतिक्रमण गरेर तालहरू आक्रमण गरेका छन्। आज फेवा तालको मात्र नभएर तालहरूको मापदण्ड घटाइएको छ। हामीले तिनलाई मापदण्ड दिएर फेवा ताललाई स्वच्छ बनाउने छौँ, फेवा तालमा हामीले दुध चलाउने छौँ, सारा तीर्थहरूको जल चलाउने छौँ र फेवा ताललाई स्वच्छ बनाएर पिउन योग्य, नुहाउन योग्य, त्यसको जल खान योग्य हामीले बनाउने छौँ। आज हामीले देखिरहेका छौँ नेपालको दोस्रो ठुलो सहर पोखरा, नेपालको सबैभन्दा ठुलो महानगरपालिका, आज बस पार्कको त्यो हालत छ। हाम्रो बस पार्कलाई आधुनिक बस पार्कको रूपमा विकास गर्नेछौँ। आज तपाईँ यहाँबाट कामले पोखरा जाँदै हुनुहुन्छ, गाडी रोक्न साथ तपाईँलाई पार्किङ शुल्क लाग्ने गर्छ। हामीले तपाईँलाई व्यवस्थित पार्किङ दिनेछौँ र हामीले पार्किङ शुल्क लिने छैनौँ। आज गाउँघरमा ट्याक्स करहरू यति छेउ चरको कर लिएको छ, तपाईँले जोतेर खनेर खाने खेतमा पनि आज महेन्द्र पुलको कर लिएको छ। तपाईँले हिजो तिर्दै गरेको 100 रुपियाँ कर आज 10,000 रुपियाँ पुगेको छ। हामीले यो करलाई आदि मुक्त बनाउने छौँ। हामीले नगरपालिकामा जथोभावी रूपमा नेतै पछि भर्ना गरिएका कर्मचारीहरूको कटौती गर्नेछौँ। नगरपालिका कुनै पनि भोजपत्रहरू, कुनै पनि सेमिनार गोष्ठीहरू हामीले 5 स्टार होटलमा गर्ने छैनौँ। मितव्ययी रूपमा, साधारण रूपमा, भेजिटेरियन रूपमा, शाकाहारी भोजनको रूपमा हामीले मात्रै सम्पन्न गर्नेछौँ। हामीले कुनै पनि खर्च, कुनै पनि कर्मचारी, कुनै पनि इन्जिनियर तपाईँको जग्गालाई हेर्न आए बापत, तपाईँको घरलाई हेर्न आए बापत इन्जिनियरले तपाईँलाई घुस खुवाउनु पर्ने छैन। तपाईँले नक्सा पास गरे बापत तपाईँले घुस दिनु पर्ने छैन। हामीले तपाईँलाई विश्वास दिलाउँछौँ, तपाईँले 1 रुपियाँ घुस नखुवाइकन नगरपालिकामा काम गर्ने व्यवस्था मिलाउँछौँ। हामीले तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, हामी भ्रष्टाचार गर्ने छैनौँ र भ्रष्टाचार हुन दिने छैनौँ र भ्रष्टाचारीलाई कडाभन्दा कडा गर्दै गर्नेछौँ। त्यसैले सम्पूर्ण जनसमुदायहरू, न्यायप्रेमी जनसमुदायहरू, राष्ट्रभक्त जनसमुदायहरू, पोखरालाई परिवर्तन गर्न चाहनुहुन्छ भने, नेपालको पोखरालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन चाहनुहुन्छ भने, यो विद्या हराए कास्की जानु, यो विद्याको भूमि हो। आज यहाँको विद्या यति महँगो भएको छ, विद्यालय माफियाहरू, आज स्कुल बोर्डिङका माफियाहरूले विद्यालयहरूमा सामुदायिक विद्यालयलाई तहस्नहरू बनाएर चर्को शुल्कमा विद्यालय पढाउनु परिरहेको छ। हामीले कक्षा 12 सम्म निशुल्क गर्नेछौँ र कुनै पनि शिक्षकले सरकारी तलब खाएर आफ्नो बच्चालाई सरकारी विद्यालयमा पढाउन पाइने छैन। सरकारी तलब खाने, सरकारको भत्ता खाने, आफूले आफ्नो बच्चालाई बोर्डिङमा पुर्याएर स्कुलमा गएर, सरकारी स्कुलमा गएर बच्चालाई नपढाउने ठग शिक्षकलाई हामी कारवाही गर्नेछौँ।
अब बसेर खाने दिन छैन, ठगेर खान पाइने छैन कुनै कर्मचारीले, त्यस्तो शासन ल्याउन हामी चाहन्छौँ। आज हामीले देखिरहेका छौँ पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 22 अरब रुपियाँ खर्च गरेर बनाइयो। आज त्यो 22 अरब रुपियाँ खर्च गरेको ठाउँमा 10 अरबमा बन्ने एयरपोर्टलाई 22 अरब बनाइयो। त्यसपछि त्यो एयरपोर्ट सञ्चालन गर्न पर्ने ठाउँमा ल्यान्डफिल साइड फोहोर व्यवस्थापन गर्ने ठाउँ नसारिदिएको कारण आज त्यो एयरपोर्टमा दैनिक हामीले लाखौँ रुपियाँ गाडी खाइरहेका छौँ। एयरपोर्ट नबन्दै, एयरपोर्ट सञ्चालन नहुँदै, समयमा ल्यान्डफिल साइट तयार नहुँदाखेरि पोखरा महानगरपालिकाको लापरवाहीको कारण आज हामीले त्यो चाँडै बनिसकेको एयरपोर्ट पनि प्रयोग गर्न पाएका छैनौँ। यो के को कारणले भन्दाखेरि भ्रष्टाचारको कारण हो। आज हाम्रा चौपाईहरू, हाम्रा गाईहरू सम्पूर्ण लगेर ल्याम्पिङ साइडमा चराइन्छ र प्लास्टिक खाएर मार्न बाध्य भएको छ। पोखराका राम्रा राम्रा गाईहरूलाई ट्रकमा हालेर बेच्ने काम गरिएको छ। आज गाई संरक्षणको नाममा वार्षिक 30 लाख रुपियाँ छुट्याइन्छ, एक पैसा खर्च नगरिकन नगरपालिकाले हानि गरेको छ। नगरपालिकामा वार्षिक 50 करोडभन्दा बढी बेरुजू छ। त्यसकारण पोखराको पैसा, तपाईँलाईतिरको खुन पसिनाको पैसा, एक एक पैसाको सही सदुपयोग गराउने अठोटका साथ, पश्चात नगर्ने कसमका साथ हामी तपाईँहरूको घर दैलोमा आएका छौँ। तपाईँहरूलाई थाहा छ 2063 सालको आन्दोलनपछि नेपाललाई धर्मनिरपेक्ष बनाइएको छ, हामी नेपालीको गौरव हिन्दू राष्ट्र गुमाइएको छ। अब हामीले त्यो हिन्दू राष्ट्रको पहिचान यो पोखराबाट फर्काउने छौँ। यो पोखरा महानगरपालिकालाई मुक्तिनाथदेखि त्रिवेणी धामसम्मको गन्तव्य स्थलको रूपमा यो क्षेत्रमा आउँदा बित्तिकै सुवासित हुने, यहाँ राम्रा राम्रा धर्मशाला, राम्रा राम्रा मठ मन्दिर, यहाँका देवालयहरूको सुन्दरता हामीले विकास गर्नेछौँ। यति भन्दै सम्पूर्ण न्यायप्रेमी जनताहरूले निष्पक्ष रूपमा, जसरी तपाईँले छोरी दिने बेलामा हजारचोटि सोचेर छोरी दिनुहुन्छ, हजारचोटि विचार गर्नु त छोरी